नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपानी। दर्शकहरू, चर्चा र बहस एमसिसी कम्प्याक्ट के छ, तर बहस वैदेशिक सहायता र भू राजनीति बारे बनेका परम्परागत वैचारिक धारणाभन्दा बाहिर निस्कन नसकेको प्रतीत हुन्छ। यसलाई एमसिसीको समर्थन वा विरोध अर्थात् राष्ट्रघाती र राष्ट्रवादीको कित्तामा विभाजन गर्नुभन्दा मुलुकको विकासबारे फरक फरक मत राख्ने बीचको संवाद र वैकल्पिक धारणा बन्ने प्रक्रिया भइरहेको भनेर बुझ्नु ठिक हुन्छ होला। सन् 2017 अर्थात् 2074 भदौ 29 गते नेपालले संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको सम्झौता सरकारले संसदबाट अनुमोदन गराउने तयारी गरेपछि थप बहसमा आयो। सम्झौता अनुसार अमेरिकाले उपलब्ध गराउने 55 अर्ब रुपियाँ नेपालले विद्युतको प्रसारण लाइन निर्माण र केही सडकको स्तर उन्नतिमा खर्च गर्नेछ। सम्झौताको झन्डै 2 वर्षपछि संसदबाट एमसिसी कम्प्याक्ट अनुमोदन भए मुलुक सकिन्छ र नभए मुलुक विकासको पथमा अगाडि बढ्न सक्दैन भन्ने दुई कोणबाट बहस भइरहेको छ। कतिपयले नेपालमा अमेरिकी सेना भित्र्याउने दीर्घकालीन योजना समेत भनेका छन्। यसलाई सम्झौतालाई विवादित नबनाउन पटक पटक आग्रह गरेको नेपालस्थित अमेरिकी दूतावासले शनिबार मात्रै एमसिसी इन्डो पेसिफिक रणनीतिको अंश नरहेको र त्यसमा सैन्य मामिला पनि संलग्न नरहेको स्पष्ट पारेको छ। तर त्यतिले मात्रै सबैको चित्त बुझेको छैन कि एमसिसी दाबी गरिए जस्तै राष्ट्रघाती वा राष्ट्रवादी सम्झौता नै हो त। आज पनि यही मूल प्रश्नमा केन्द्रित रहेर डिबेट गर्नेछौँ र आजको डिबेटमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं युवा नेता लेखनाथ न्यौपाने र एमसिसीको पक्षमा मत राख्दै आउनुभएका इन्जिनियर गुरु भट्टराई सहभागी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। म लेखनाथजीबाट सुरु गर्छु र सुरुवातमा तपाईँले ठिक एक साता अगाडि फेसबुकमा लेख्नु भएको एउटा स्ट्याटस राख्न चाहन्छु। लेख्नु भएको छ, कम्युनिस्टहरूले समेत एमसिसीको पक्षमा ज्यान फालेर वकालत गरेको सन्दर्भ निकै खतरनाक देखिन्छ। स्वयं अनुदान दिने पक्षले नै सैन्य रणनीति अन्तर्गत हो भनेर औपचारिक रूपमा बोलिसक्दा समेत एमसिसी सैन्य रणनीति अन्तर्गत होइन भनेर तर्क गर्नुको अर्थ हामी कसका प्रतिनिधि भएर नेपाललाई बर्बाद पार्दैछौँ भन्ने विषय प्रष्ट हुँदैन र यहाँले लेख्नु भएको छ। यसको अर्थ एमसिसी तपाईँको बुझाइमा इन्डो पेसिफिक रणनीतिकै एउटा अंश हो। यो मेरो भनाइ होइन, मैले अध्ययन गरेको सामग्रीको आधारमा निर्माण भएको एउटा धारणा मात्रै हो। तपाईँले अहिले गत शनिबारको 10 बुँदे विषय सार्वजनिक भएकोले पनि चित्त बुझेन भन्नुभएको छ। त्योभन्दा अगाडि अमेरिकी अधिकारीहरूले पटक पटक यो विषयवस्तुलाई एमसिसी आइपिएस अन्तर्गत हो भनेर सार्वजनिक गरेको सन्दर्भ सामग्रीसहित मैले त्यहाँ जोड्न खोजेको हो। विकास र समृद्धि सँगै राष्ट्रियतालाई अरू दलहरूभन्दा वाम दलले या कम्युनिस्ट पार्टीले फरक धारणा राख्दै आएको अन्तर्राष्ट्रिय आफ्नो आइडेन्टिटी हो। त्यसो भएको हुनाले मैले चाहिँ वामपन्थीहरूले विदेशी सहयोग ल्याउनु हुँदैन भन्ने मेरो त्यहाँ आशय होइन, त्यो सैद्धान्तिक विषयवस्तु पनि होइन। ल्याउँदाखेरि के विषयवस्तुहरूको बारेमा बाटो फुकेर पाइला झाल्नुपर्छ भन्ने विषयवस्तुलाई मैले जोड्न खोजेको हो। यहाँ चाहिँ ब्लाइन्डली पैसा आउँछ भने जे पनि गर्ने, जे कुरो पनि स्वीकार्ने भन्ने सन्दर्भसँग मैले विषयवस्तु उठाएको थिएँ। यसको अर्थ एमसिसी इन्डो पेसिफिक रणनीतिकै एउटा अंश हो भन्ने तपाईँको बुझाइ अथवा अरू तपाईँले अध्ययन गरेका दस्तावेजहरूमा पनि त्यही उल्लेख छ। यो जबरजस्त मेरो तर्कले आइपिएस अन्तर्गत एमसिसी हो भनेर मैले भन्न जरुरी छैन। जबरजस्त किन भन्नु पऱ्यो मैले, होइन त्यो भन्न जरुरी छैन। तर विषयवस्तु के हो भने अध्ययन गर्दै जाने हो भने, सामग्रीहरू खोज्दै जाने हो भने, आइपिएसको रिपोर्ट अध्ययन गर्दै जाने हो भने, होइन त्यसपछि एमसिसीका शर्तहरू हेर्दै जाने हो भने र नेपाली राजनीतिमा यो लुकी छिपी भित्रभित्रै यसलाई चाहिँ जो प्रवाह गरिएको थियो त्यो तरिकालाई हेर्ने हो भने यो सामान्य उद्देश्यका साथ आएको छैन भनेर चाहिँ भन्नु मजाले सकिन्छ। म गुरुजीमा आउँछु र गुरुजीको पनि हिजो सोमबार अर्थात् अहिलेको ठिक 19 घन्टा अगाडिको एउटा स्ट्याटसबाटै सुरु गर्छु। एमसिसी यदि इन्डो पेसिफिकको अङ्ग हो भने यो सैन्य गठबन्धन हो, नेपालले यस्तो सम्झौता स्वीकार गर्नुहुन्न भन्ने तर्क छ।
हामीले हस्ताक्षर गरेको एमसीसी सम्झौताले इन्डो पैसिफिक रणनीतिलाई चिन्दैन। दोस्रो कुरा, इन्डो पैसिफिक सैन्य गठबन्धन हो भने अमेरिका बाहेक अर्को कुन देश त्यस गठबन्धनको सदस्य छ? तपाईको स्टेटसको आदेश यो आशय एमसीसी इन्डो पैसिफिक रणनीतिको अंश होइन भन्ने छ, कसरी पुष्टि गर्नुहुन्छ? अब एमसीसी 2004 गठन भएर त्यस यता अमेरिकाले अब 30 बढी मुलुकहरूमा यसको अनुदान चाहिँ लगानी गरिसकेको छ र ती 30 भन्दा बढी मुलुकहरूमा चाहिँ अब सैनिक रणनीति जुन भनिएको छ त्यो सैनिक त त्यहाँ तैनात गरिएको छैन भने उनीहरूले विशुद्ध चाहिँ डेभलपमेन्टको निम्ति मात्रै पैसा दिएका छन् र त्यो सक्सेस भइसकेका छ, त्यो उदाहरण हाम्रो अगाडि छ। त्यस कारणले अब यो जबरजस्ती सैन्य रणनीति हो भनेर चाहिँ जसरी यसलाई व्याख्या गर्न खोजिएको छ ती मुलुकहरूमा त्यो तस्विर देखिनु पर्यो। यदि त्यो ती मुलुकहरूमा यसभन्दा अगाडि जहाँ जहाँ उसले चाहिँ अनुदान दियो ती मुलुकहरूमा चाहिँ त्यो तस्विर देखिएको छैन भने नेपालमा यो सैन्य रणनीति नै हो भनेर हामीले जबरजस्ती किन थोपर्नु पर्यो? अगर यो सैन्य रणनीति नै हो भने पनि एमसिसीका इन्डो पेसिफिकको मुख्य चाहिँ उद्देश्यहरू के देखिन्छ त भनेर भन्दाखेरि त्यो अध्ययन गर्दै जाँदाखेरि उनीहरूले चाहिँ प्रति आतङ्कवाद भन्छ, त्यसपछि राजनीतिक आर्थिक स्थायित्व कायम गर्नको निम्ति यसलाई खर्च गर्ने भन्छ, त्यसपछि स्वतन्त्र र निष्पक्ष व्यापार भन्छ, अनि ऊर्जा सञ्जाल विस्तारमा जोड दिने भन्छ। यहाँ सेना अमेरिकी सेना चाहिँ अब इन्डो पेसिफिक मुलुकहरूमा लगेर तैनात गर्ने त्यो खालको स्ट्राटेजी त उसको त इन्डो पेसिफिकको उद्देश्यमा पनि कहीँ उल्लेख छैन। अब तर होइन, अब श्रीलङ्कामा पनि यो एमसिसी विवादित छ र एमसिसीकै आडमा उसले होइन श्रीलङ्कासँग होइन अमेरिकाले गर्न खोजेको सैन्य सम्झौता स्टेट अफ फोर्सेस एग्रिमेन्ट सोफा भनेर त्यहीँ पनि यसलाई टिप्पणी गरिएको छ। एमसिसी लागू भइसकेपछि अहिले विवादित भइरहँदा पनि अमेरिकाले सोफा सम्झौताका लागि श्रीलङ्कालाई दबाब दिइरहेको छ भनिन्छ, त्यही दिन हामी कहाँ पनि आउँछ कि भन्ने चिन्ता अस्वाभाविक त होइन नि? होइन, अब मैले त्यहाँको त्यो सोफा भन्ने अब त्यसको चाहिँ मैले डिटेल्स बुझ्न पाएको छैन होइन, अब त्यसको के उद्देश्य के हो के किन उसले दबाब दिइराखेको छ भन्ने कुरा, जहाँसम्म हाम्रो कन्सर्न छ हामीले अध्ययन गर्ने भनेको हामीले हस्ताक्षर गरेको डकुमेन्ट हो। हामीले हस्ताक्षर गरेको डकुमेन्टमा डकुमेन्टले अघि पनि यहाँले भने जस्तै त्यसले अब इन्डो पेसिफिकलाई कहीँ कतै चिन्दा पनि चिन्दैन हो कि, र त्यो नितान्त हाम्रो हितमा त्यो डकुमेन्ट तयार गरिएको छ र त्यो डकुमेन्ट अनुसार चाहिँ नेपालमा उसले आयोजना सञ्चालन गर्छ र त्यसको प्रतिफल नेपाली जनताले पाउने हो। त्योभन्दा बाहेक उसका हिडन चाहिँ उद्देश्यहरू के छन् भनेर अब हामीले अनुमान गर्ने कुरा मात्रै भयो, हाम्रो इम्प्रेसनको कुरा चाहिँ हामीले हस्ताक्षर गरेको कुरामा हामी विश्वास नगर्ने, हामी आफ्ना इम्प्रेसन भावना र एउटा अमेरिकाको जुन साम्राज्यवादी जुन चरित्र छ त्यो चरित्रले अलिकति सबैलाई तर्साएको जस्तो बुझिन्छ होइन, तर हामीले यसलाई चाहिँ सिधै उसको यो साम्राज्यवादी चरित्रसँग लगेर यो डेभलपमेन्टको जुन चाहिँ फन्ड छ यसलाई लगेर गाँच्नु त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। होइन, हामी कल्पनाका कुरा गर्ने कि होइन भएका डकुमेन्टहरूले जे भन्छन् त्यसमा प्रश्न हुने हो कि होइन, जसरी अहिले अतिरञ्जित रूपमा होला होइन यस अब लगानी गर्नेले सहयोग गर्नेले बिना स्वार्थ त पक्कै काहीँ पनि गर्छ जस्तो मानिँदैन ठानिँदैन, तर डकुमेन्टभन्दा बाहिर गएर यो बहस भइरहेको छ नि, त्यो आजै अथवा भोलि नै अमेरिकी सेना नेपाल आउला भन्ने रूपमा जसरी भइरहेको छ नि, यो त अतिरञ्जित नै छ नि होइन एकतर्फबाट हेर्दा त? विषयको अध्ययन गर्ने कुरो औपचारिक हिसाबले डकुमेन्टकै कुरो हो, राजनीतिले डकुमेन्ट मात्रै पढेर मान्दैन, मान्नु हुँदैन। आइपिएस अन्तर्गत उहाँले भनेको जस्तो चारवटा बुँदा जे राख्नु भएको छ त्योभन्दा अलिकति फरक विषयवस्तु म राख्छु, मैले पनि पढेको। सुरक्षाको कुरो त्यहाँ अभिव्यक्त गरिएकै छ, व्यापारको कुरो गरिएको छ, अमेरिकी नियन्त्रित शासनको कुराकानी गरिएको छ, गरिएकै छ त यो कुरो त। एउटा यो पक्ष भयो, मैले अझ म के विषयमा केन्द्रित हुन्छु भने अमेरिकाको आलोचना गर्नुभन्दा हाम्रो आफ्नो
राजनीति राजनीतिक पार्टी तिनका नेता हाम्रो मुलुकको हितको बारेमा पहिलो छलफल गर्नुपर्छ भन्ने चाहिँ मेरो हो त्यसपछि त्यता जाउँला होइन किनभने वस्तु विकास र विनाशको निर्णायक पक्ष त आन्तरिक पक्ष हो नि बाहिरी पक्ष सहयोगी पक्ष हो त्यस कारण हाम्रो आफ्नो आन्तरिक पक्षको बारेमा सबभन्दा पहिला प्राइमरी विषयवस्तु ठान्नुपर्छ त्यसपछि सेकेन्डरी विषयवस्तु अमेरिकामा जाउँला यही सन्दर्भसँग जोडेर मेरो कुरो चाहिँ के छ भने मैले अघि पनि भन्छु अमेरिकाको विषयमा छलफल गर्नुभन्दा पहिला आफ्नो विषयमा छलफल गर्नु एमसिसी आइपिएस अन्तर्गत हो कि होइन भनेर हाम्रो स्वतन्त्र विवेकले निष्कर्ष निकाल्नुपर्छ भन्ने छ मेरो कुरो हाम्रा विज्ञहरू हाम्रो राजनीतिक चाहिँ यो विषयका ज्ञाताहरू होइन परराष्ट्र नीतिका चाहिँ विज्ञहरू सहितको एउटा टोली जो नेपालको हित चाहन्छ तर त्यस्तो त को भयो स्वतन्त्र विज्ञ भनेकै यो देशमा देखिएन हैन कोही पक्ष कोही विपक्षमा सापेक्षित विषय होला सापेक्षित विषयवस्तु होला राज्यले स्वतन्त्र ठानेको मानौ भने हाम्रो आफ्नो बुद्धि विवेकले यो एमसिसी चाहिँ आइपिएस अन्तर्गत हो कि होइन भनेर निष्कर्ष अब निकाल्नु पर्छ पर्दैन मैले भनिदिएको भरमा होइन उहाँले भनिदिएको भरमा हो या अर्काले भनिदिएको भरमा के हो भनेर मात्रै धारणा बनाउने हो त हाम्रो राज्यले हाम्रो देशले किनभने यो समृद्धिसँग मात्रै जोडिएको विषयवस्तु छ भने मेरो विचारमा यो चाहिँ नेपाली विचार होइन भनेको जस्तै श्रीलङ्काले विवादित भएपछि होइन मन्त्री परिषदले एउटा विज्ञको समिति बनायो कि यसबारे अध्ययन गर भने हो होइन यो तपाईँको चाहिँ यो आइपिएसको रिपोर्ट सायद उहाँले पढ्नुभयो होला होइन उसले के भनेको छ नेपालसँग जोडेर ठिक छ अहिले एमसिसी निकालिदिउँ ठिक छ त्यो अहिले त्यहाँभित्र छैन मानव चाहिँ डाइरेक्ट छैन पनि होइन आइपिएस अन्तर्गत के छ भन्ने विषयवस्तु त उसले त्यो 18 र 19 निकालेको रिपोर्ट नेपाल जोडेर गरेका थुप्रै विषयवस्तुहरूले यो सैन्य रणनीति अन्तर्गत नेपाललाई साझेदारी सदस्यको रूपमा व्याख्या गरेकै छ है राष्ट्र मन्त्रीलाई भेट्दैखेरि भनेकै छ त यो विषय त त्यसो भएपछि आइपिएस सैन्य रणनीति अन्तर्गत होइन भनेर तर्क गर्ने हो त यो नेपाली विचार होइन होइन यो नेपाली विचार हुँदै होइन तर विषयवस्तु के हो भने म फेरि पनि भन्छु हाम्रो त्यहाँदेखि नेपाली एउटा विज्ञ समूहले नेपाली राष्ट्रको हितमा केन्द्रमा राखेर यो सैन्य रणनीति अन्तर्गत एमसिसी हो कि होइन भन्ने विषयवस्तु अध्ययन गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने ठाउँमा त हामी पुग्यौँ किनभने नेपाली समाजका सबै आयामहरू यो विषयमा विभाजित भयो गुरुजी होइन अब तपाईँकै ठान्नुहुन्छ यो होइन एमसिसीको बारेमा अब फेरि नेपालले एकचोटि पुनर्विचार गर्नुपर्ने बेला त भयो नि होइन जनस्तरबाट टिप्पणी भयो होइन समाज विभक्त भयो राजनीतिक दलहरूभित्रै पनि विवाद छ यो विषयमा अब हामीले मूल्याङ्कन गर्ने बेला भएन अथवा होइन जे छ हाम्रो लागि ठिक छ भन्ने हो होइन मैले चाहिँ एमसिसीमा अब त्यस्तो आपत्तिजनक बुँदाहरू मैले केही पनि देखेको छैन होइन अब जति चर्चा गरिया छ अब नेपाली पक्ष अलिकति कमजोर भयो कि भन्ने खालका कुराहरू एक दुईवटा बुँदाहरूमा जहाँ देखिन्छ प्रश्न उठाइएको छ एक्चुअली देखिँदैन किनभने यो सर्टेन कुराहरू के छ भने विशुद्ध प्राविधिक कुराहरू छन् त्यहाँभित्र अनि कतिपय कुराहरू चाहिँ कन्ट्र्याक्ट डकुमेन्टको इन्टरनेसनल जुन एउटा प्र्याक्टिस छ त्यो लेख्ने एउटा के भन्ने त्यसको एउटा चाहिँ भाषा हुन्छ क्या कन्ट्र्याक्टको त्यो भाषा त्यो प्र्याक्टिसमा आएको भाषालाई अब यो नन प्राविधिक अब चाहिँ मान्छेहरूले अब त्यसको चाहिँ नेपालीमा उल्था गर्ने अनि त्यसपछि जताततै छरपष्ट पार्ने अनि त्यसपछि मान्छेहरू कमेन्ट गर्दै जाने यो कारणले गर्दाखेरि पनि यो विवाद यसको अर्थ त्यो सम्झौतामा केही कुरा पनि टिप्पणी गर्ने प्रश्न उठाउने ठाउँ छैन म चाहिँ देख्दिनँ तपाईँ देख्नुहुन्छ मलाई अब म धेरै जान्दिनँ भट्टराईजीलाई म नजाने विषयवस्तु म धेरै बोल्न जरुरी छान्दिनँ सैन्य रणनीति अन्तर्गत होइन भन्दा फेरि पनि एमसिसीका जे जे शर्तहरू 72 पेजभित्र समेटिएका छन् त्यो हेर्दाखेरि यसका केही पक्षहरू सुधारिएन भने नेपालको सार्वभौमता र स्वतन्त्रता जस्तै एक हिसाबले जान्छ हामी संक्षिप्त रूपमा कुरा गरौँ संक्षिप्तमा पहिलो कुरो नेपालको मूल कानुनसँग बाज्यका विषयवस्तुसँग अन्तर्सम्बन्धित विषयवस्तुहरू छन् एक दोस्रो यो त नेपालले पनि लगानी गरेको प्रोजेक्ट हो 26% हिस्सा नेपालको हुन्छ भनेर त्यहाँ भनिएको छ त्यसो भने नेपालको आफ्नो त्यो लगानीको हिस्सा हुँदाहुँदै त्यसका समग्र ह्यान्डलिङको पक्षमा नेपालको कुनै त्यहाँ संलग्नता देखिँदैन दुई तेस्रो विषयवस्तु यसको टोटल डिपिआर सार्वजनिक भएको छैन डिपिआर सार्वजनिक हुँदाखेरि नेपाल पक्षको हिस्सा के हुने हो अथवा नेपालको उपस्थिति के हुने हो नेपालले अब्जेक्सन गर्न सक्ने हो कि होइन
भन्ने विषयवस्तु त्यहाँ कोही पनि उठाइएको छैन। तिन तिन चार यो प्रोजेक्ट सञ्चालन गर्नका निम्ति कामदारदेखि लिएर ठेकापट्टादेखि लिएर त्यसमा प्राविधिकदेखि लिएर त्यसमा प्रयोग हुने सामानहरूदेखि लिएर थुप्रै विषयवस्तुहरूकोमा आशंका छ। त्यहाँ चार यतिसम्म छ कि म तपाईँलाई प्रश्न भन्छु, यतिसम्म चाहिँ छलफलमा आएछ त्यो पुष्टि भएको विषयवस्तु, तर छलफल आइसकेको छ कि तपाईँको ट्रान्समिसनको चाहिँ टावर उभ्याउँदै गर्दा त्यहाँ के फिट गर्छ भनेर हेरिदिनु कहिले हो? चार हेर्दै कसले हो? मैले भन्न खोजेको सारमा के छ भने यो सैन्य रणनीति होइन भन्दा भन्दै पनि जस्ताको तस्तै स्वीकार गर्न सकिँदैन भन्ने पक्ष चाहिँ मैले बलशाली लेख्छु। यो चार मुख्य चार कुरा गुरुजी होइन, केही टेक्निकल कुराहरू पनि आए होइन, तपाईँ टेक्निकल मान्छे पनि होइन, यी चार कुरा जुन नेपालका लागि अथवा सार्वभौम देशका लागि हितमा छैन भनेर लेखनाथजी भन्दै हुनुहुन्छ, तपाईँ एमसिसीलाई चलाउनै पर्दैन भन्ने तर्कमा हुनुहुन्छ, टेक्निकल कोणबाट तपाईँको प्रत्युत्तर के हुन्छ? होइन अब सम्झौता अनुसार अब नेपालको संलग्नता हुने छैन भन्ने कुरा सम्झौतामा त्यस्तो देखिँदैन। उसले प्रष्टसँग भनेको छ नेपाल सरकारले आफ्ना चाहिँ एक वा सोभन्दा बढी निकायहरूलाई चाहिँ खटाउन सक्ने छ भनेको छ, अनि त्यसको चाहिँ अप्रुभलको जुन कुरा छ अनि त्यो अप्रुभलको कुरा चाहिँ के हो भने उसको चाहिँ अब नेपाल सरकारले खटाएको कर्मचारीको चाहिँ योग्यता के हो, क्षमता के हो, एउटा कहीँ जागिर खान जाँदाखेरि पनि मान्छेले बायोडाटा हेर्छ नि त, त्यो भरिको एउटा चाहिँ उसको चाहिँ करिकुलम हेर्ने र उनीहरूले त्यो किन गर्न खोजिरहेको छ भन्दाखेरि हाम्रो जस्तो फ्रजाइल पोलिटिक्स भएको ठाउँमा के हुन्छ अब यो राजनीतिक निकटताको आधारमा होइन, अब मन्त्री फेरिए पछि चाहिँ आयोजना प्रमुखहरू फेर्ने यो खालको जुन खालको परिपाटी छ, अनि त्यसपछि गएर आयोजना चाहिँ अलपत्र पार्ने ध्वस्त बनाउने जुन खालको हाम्रो ट्रेन्ड छ, यो ट्रेन्ड उनीहरूले पनि वाच गरिराख्या हुन्छ। सो त्यस कारणले उनीहरूले के इन्स्योर गर्न चाहन्छ त भन्दाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरू नेपाली कर्मचारीहरू चाहिँ वेल क्यापेबल हुन् र तिनले चाहिँ आयोजना सक्सेस बनाउन् बनाउन् भन्ने त्यो नियतका साथ चाहिँ उनीहरूले चाहिँ त्यो बुदा चाहिँ त्यहाँ राखिएको देखिन्छ। होइन त्यो पनि हाम्रो राख्यो होला भनेर बुझ्नु पऱ्यो होइन, होइन त राख्यो होला भन्ने प्रश्न कुरै छैन। त्यहाँ त के भने नेपालले चाहिँ आफ्नो एक वा एकभन्दा बढी निकायहरूलाई काममा खटाउन सक्नेछ भनिसकेपछि त्यो च्याप्टर क्लोज भयो। अर्को बुदामा जाउँ त, अब त्यसैसँग गाँसिएको कुरा के हो त भन्दाखेरि हो त्यस्तो खटाएको नेपालको कानुनसँग बाजिएका विषय होइन, यो एमसिसी सम्झौता नेपालको कानुन संविधानभन्दा माथि हो। अब यो चाहिँ कस्तो मलाई कहिलेकाहीँ हाँसो पनि लाग्छ होइन, हाम्रो साथीहरू अब इन्टरनेसनल कन्ट्राक्ट हाउ वर्ल्ड वर्क्स भन्ने कुरा हामी कसैले पनि अध्ययन गर्दैनौँ जस्तो लाग्छ क्या। तपाईँ मल्टिनेसनल कम्पनीजहरू विभिन्न देशमा अरू देशमा गएर काम गर्छन् भने तपाईँको त्यो देशको कानुन त्यो सम्झौता भएको बेलामा त्यो देशको कानुन अनुसार भएन भने त्यो स्वत रद्द हुने भयो, त्यो कन्ट्राक्टै लागु हुँदै हुँदैन। जस्तो अहिले हामीले एमसिसी एग्रिमेन्ट गऱ्यौँ, अहिलेको हाम्रो मुलुकको कानुनको विरुद्धमा अगर त्यो सम्झौता छ भने त्यो सम्झौता बाई डिफल्ट चाहिँ रद्द हुन्छ हो कि, त्यो कार्यान्वयनमा गएन कार्यान्वयन जाँदै जाँदैन, तपाईँ देशको कानुनभन्दा बाहिर गएर त हस्ताक्षर गर्नै सक्नुहुन्न, त्यो त भोलि कोर्टले चाहिँ खारिज गर्छ भनेको देशको कानुनसम्म मात्रै छ भन्ने तपाईँको बिल्कुल अहिलेलाई। अब यहाँ प्रश्न के आयो भने तपाईँले यो सम्झौता लागु गरिसकेपछि होइन, अब मान्नुहोस् अब यो देशको कानुन बदलियो होइन, कानुन बदलेर अब तपाईँ यो आयोजनाको विपक्षमा चाहिँ कानुन बन्यो देशमा भने त्यो आयोजनाको भविष्यत के हुन्छ भोलि? त्यो आयोजना बिचमा अलपत्र छोडेर हिँड्ने कि अब त्यो तपाईँ त्यो आयोजनाभित्रबाट एउटा सोल्युसन निकाल्ने के हो त भनेर सँगै जोडिएको एउटा चाहिँ एमसिसीले चाहिँ होइन, हुन त पहिलो वाक्यमा दुइटैले सम्झौता रद्द गर्न सक्ने 30 दिनको समय दिएर भन्ने छ, दोस्रो वाक्यमा एमसिसीलाई अलिक बढी जोड दिएको हो कि भन्ने देखिन्छ होइन, यो त्यसमा पनि हामी कमजोर भयौँ भन्ने कोण पनि छ नि त होइन, सम्झौता रद्द गर्नु अघि होइन बिना कारण 30 दिन कारण सम्झौता रद्द गर्न सक्ने पावर बढी एमसिसीलाई छ। त्यसमा अझ अर्को कुरो के जोडिएको छ भने त्यो रद्द भयो भने नेपाल पक्षले त्योभन्दा अगाडि चाहिँ यहाँ लगानी भएको विषयवस्तुको क्षतिपूर्ति दिनुपर्छ भन्ने छ। त्यो त होइन, अब यो कानुन अन्तर्राष्ट्रिय कानुन विपरीत होला मानौँ, ल 4 वर्षपछि यो रद्द भयो
रद्द भयो रद्द भयो भने 56 अरब रुपैयाँ नेपालले तिर्न पर्यो भने स्थिति के हुन्छ त्यो कोर्ट पनि त हुने एउटा हैन गुरु जी हैन अब यो कस्तो छ भने एमसीसीले अब 30 दिनको चाहिँ सूचना दिएर चाहिँ अनि उसले चाहिँ अब त्यो चाहिँ विन टु विन विन सिचुएसन राखेको छ त्यहाँ हैन नेपालले पनि 30 दिनको सूचना दिएर तर दोस्रो बाँकीले चाहिँ एमसीसीको फेभर गरेको हो कि दोस्रो वाक्यमा उसले के भनिराखेको छ भन्दाखेरि आयोजना कार्यान्वयनको क्रममा कन्ट्राक्ट अब यो कन्ट्राक्ट डकुमेन्ट भन्दा बाहिर कन्ट्राक्टले जे जे चाहिँ फर्मुलेट गरेको छ त्यो भन्दा बाहिर गएर अगर आयोजना जाने खालको स्थिति आयो भने त्यस्तो स्थितिमा चाहिँ उसले चाहिँ सूचना दिनेछ नेपाल सरकारलाई सूचना दिनेछ तर त्यो सूचना सँगसँगै के भनेको छ भने त्यो रद्द गर्नुपर्ने कारणहरू उसले त्यो प्रोजेक्टको कारण देखाउनुपर्छ अरू कुनै कारण देखाउनु मिल्दैन प्रोजेक्टसँग सम्बन्धित कारण उसले देखाएर मात्रै उसले रद्द गर्ने अधिकार छ उसलाई त्यस कारण उसले चाहेर जे पनि भनिदिएर रद्द गर्न पाउँछ भन्ने खालको कुरा होइन त्यहाँ तर अब एमसिसीकै पहिलो अनुभवको मैले अलिकति अध्ययन गर्दा भेटाएका थिएँ यहाँ राख्दा उपयुक्तै हुन्छ होला होइन एमसिसी अनुदान पाउने पहिलो राष्ट्र मागादस्करसँग तितो अनुभव छ होइन सन् 2004 मागादस्करले एमसिसीसँग भूमि बजार र व्यापारिक कृषिको विस्तारका लागि 110 मिलियन डलर सम्झौता गर्यो तर भूमि सुधारसँग मागादस्कर सरकारले देशको आधा कृषियोग्य जमिन सरकारी जमिनलाई दक्षिण कोरियाको एउटा कम्पनीलाई निशुल्क 900 वर्षका लागि लिजमा दियो अर्को वर्ष त्यहाँ विपक्षी दलले आन्दोलन र सेनाको सहयोगबाट सत्ता परिवर्तन गर्यो र नयाँ सरकारले लिज रद्द गरेपछि एमसिसी फर्कियो होइन यहाँ त विशुद्ध त्योसँग सम्बन्धित भन्दा नि राजनीतिक कारण देखाएर एमसिसी मागादस्करबाट फर्किएको छ हामीले भोग्नपर्ने नियति यो हुँदैन भन्ने ग्यारेन्टी त यो सम्झौताले गरेन नि त गुरुजी होइन यही त मैले भनेको अब हाम्रो देशको राजनीति उथलपुथलै भयो यहाँको सिचुएसन सबै चाहिँ उसको प्रोजेक्टको फेभरमा भएन भने डेफिनेटली ऊ त फिर्ता जाने ग्राउन्ड त तयार भइहाल्छ त्यो आयोजना हामीलाई टोक्नु न बोक्नु हुन्छ कि हुँदैन होइन अब ऊ त ऊ यहाँ चाहिँ काम गर्ने फेभरेबल कन्डिसन भएन भनेदेखि त ऊ त डेफिनेटली ऊ फिर्ता जाने कुरा हो त्यो त स्वाभाविक हो नि हामी आफै कहीँ गएर त्यसरी लगानी गऱ्यो भने पनि त्यहाँको सिचुएसन वर्स्ट हुँदै गयो प्रोजेक्टको एगेन्स्टमा गयो भने डेफिनेटली हामी पनि फर्केर आउँछौँ त्यो त ठुलो कुरो भएन स्वाभाविक हो यो स्वाभाविक हो यसको मैले तिनवटा पक्ष राख्न चाहन्छु छोटोमा एउटा हाम्रो आफ्नो आन्तरिक पक्ष कोशी सम्झौता र गण्डकी सम्झौताको बारेमा धेरै नजाउँ आज हामीले के बेहोरी राखेका छौँ त्यो नेपाली समाज प्रष्ट छ पछिल्लो महाकालीमा नि हो महाकालीमा अलिकति जाउँ अलिकति जाउँ किनभने महाकाली सन्धि हुँदै गर्दा यस्तै उत्पट्याङ तर्कहरू गरेर राखेका थिए मान्छेहरूले ए अरबको अरब पैसा आउँछ ए विकासले पुरै नेपाल बगाउँछ कति करोड चाहिँ बिजुली हामीले लिन्छौँ भनेका थिए आज महाकालीमा गएर हेर्ने हो भने हरेक देशभक्त नेपालीहरूको मन रुन्छ यो उत्पट्याङ गफ गरेर नै महाकाली सन्धि पास गरिएको थियो त्यो महाकाली सन्धि पास गर्ने बेलामा जो शक्तिहरू थिए आज तिनी शक्तिहरू एक ठाउँमा छन् फेरि त्यति बेलाको सत्ता पक्ष अहिले प्रतिपक्षमा छ त्यति बेलाको प्रतिपक्षको मेन हिस्सा अहिले सत्ता छ यो दुई चाहिँ अहिले पनि एकै ठाउँमा छन् त्यति बेला पनि एकै ठाउँमा थिए महाकालीमा राष्ट्रघात भएको थिएन भन्ने कुरो भट्टराई सर जस्ता चाहिँ विज्ञहरूले भन्नु थियो भन्नु न मलाई थाहा छैन नेपाल अहिले के स्थितिमा छ महाकाली सन्धिबाट भन्ने विषयवस्तु महाकालीकै दोस्रो रूप होला कि भन्ने हो दोस्रो विषय हो त्यो कहीँ न कहीँ जोडिन्छ किनभने आफ्नो स्थिति चाहिँ गए गुज्रेको छ चाहिँ अनि विदेशीहरूले आएर नि हाम्रो विकास गरिदिन्छ नि हामी चाहिँ लपालप चाटमला भन्ने विषयवस्तु हुन्छ यहाँ हुँदैन दोस्रो विषयवस्तु हाम्रो हालत के छ भने 23 जिल्लामा का 71 ठाउँमा 60,000+ बढी हेक्टर जमिन विदेशीहरूले हडपेका छन् त्यो फिर्ता ल्याउन सकेका छैन हाम्रो हालत त्यस्तो छ हाम्रो आन्तरिक अवस्था त्यस्तो छ 1962 कालापनीमा बसेका सेनाहरूलाई फिर्ता जा भन्न आज पनि सकेका छैनौँ हामीले आज पनि सकेका छैनौँ प्रधानमन्त्रीले भन्नुभयो नि एकचोटि त भनिदिएर हुन्छ त्यहीँ छन् त तिनीहरू त होइन तिनीहरू त 1962 आजसम्म त्यहीँ छन् गएका छैनन् खै प्रधानमन्त्रीले त्यति भने पनि भन्नुभयो त्यति भने पनि ठिक छ अर्को मैले किन यसो भनेको भन्दा हाम्रो राष्ट्रियता सम्बन्धी स्थिति यदि कमजोर छ भने एउटा स्वार्थसहितको शक्ति राष्ट्र है एमसिसी आइपिएस अन्तर्गत होइन भने पनि नेपालीहरूलाई
अब यसको अर्थ त होइन अमेरिकाकै युएसएआइडी भन्नुहोस् कसैले पनि गरिराखेको छ। अब यो हाम्रो आन्तरिक पक्ष, हामी यति कमजोर छौँ, हाम्रो राष्ट्रियताको बारेमा हामी यति अब दयनीय अवस्थामा गुज्रिराखेका छौँ भने यस्ता विषयवस्तुलाई सम्बोधन नगरी विकासको नाममा पैसा आउँछ भन्दाखेरि शक्ति राष्ट्रहरूले लगानी गर्ने नाममा हामीले निकै नै अड्गल्नुपर्छ, निकै नै संवेदनशील बन्नुपर्छ। त्यस कारण हामीले गुरुजी होइन विकासै हुन्छ भने भनेर होइन अब पैसा जसले दिन्छ त्यतैतिर कुदिहाल्ने बेला हो कि होइन राष्ट्रिय स्वाभिमानमा पनि रहनुपर्ने मुद्दालाई यो विषयले फेरि सतहमा ल्याए बिल्कुल रहनुपर्छ। हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता सर्वोपरि नै हुन्छ होइन, त्यसलाई कम्प्रोमाइज गर्ने कुरा त बिल्कुल हुँदै हुँदैन। तर प्रश्न के हो भने राष्ट्रियतासँग जोडिएको विषय हो कि होइन, मूल प्रश्न यो हो कि होइन, हो कि होइन। अब हरेक डेभलपमेन्टका इस्युहरूलाई चाहिँ अब यहाँ के हो भने यो राष्ट्रियता भन्ने चाहिँ फेसन जस्तो हो क्या, जो कसैलाई के चाहिँ लजिक के तर्कसर्क भ्यालिड तर्क भएन भने राष्ट्रियतासँग लगेर जोडिदिने, अनि त्यसपछि यो राष्ट्रियता यो देशमा त एकदम उर्वर छ, जति मान्छेले त राष्ट्रियता भनिदिने बित्तिकै अब मान्छे त उर्लिहाल्छ नि यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि के नेपाली सेन्टिमेन्ट मान्छे बुझेको कारणले गर्दाखेरि हरेक डेभलपमेन्टको एजेन्डा केही सिप लागेन भने अनि जो राष्ट्रियतामा लगेर गाँसी दिएपछि अब त्यहाँ विवाद सुरु भइहाल्छ। त्यति मात्रै हो त त्यही हो, अब होइन भने तपाईँ एउटा हेर्नुहोस् है, मैले अघि पनि भने 2004 यता चाहिँ अब एमसिसीले फन्डिङ गरिराखेको छ होइन, अब इन्डो पेसिफिक भने हिजो अस्ति भर्खर फर्मुलेट गरेको एउटा संस्था ट्रम्प आएपछि त्यो पनि एउटा कन्सेप्ट हो, त्यो कुनै फेरि त्यो सङ्गठनै बनाइसकेको विषय होइन। अब त्यो चाहिँ सैनिक सङ्गठन हो, त्यो चाहिँ अब अलायन्स हो भने त्यो अलायन्समा को को छन् त सदस्य, अलायन्स भन्ने अनि अमेरिका आफू मात्रै सदस्य हुन्छ अलायन्समा त होला नि त, दुईजना चार नाटोको 29 चाहिँ सदस्य राष्ट्र भए, उत्तरी अमेरिका र युरोपको 29 राष्ट्रको चाहिँ सदस्य भए जस्तै यो सैनिक सङ्गठन हो भने होइन अलायन्स हो भने यसका पनि त सदस्यहरू होला, कुन मुलुक छ सदस्य यसको? ल खैर छोडिदिनुहोस् होइन, उसलाई यो इन्डो पेसिफिकलाई छोडिदिँदाखेरि पनि होइन नजोड्दाखेरि पनि एमसिसीमा आन्तरिक रूपमै त प्रश्न त उठेको हो नि, यो त स्वीकार्नुहुन्छ नि? होइन, आन्तरिक रूपमा प्रश्न उठाइएको छ, प्रश्न उठेको होइन। 2017 यो एग्रिमेन्ट हुने बेलामा इभन मैले अध्ययन गर्दाखेरि इभन त्यस बेलाको चाहिँ डेपुटी पिएम महराज्यू र चाहिँ अमेरिकन एम्बेसीमा त्यो बेलामा कुरा हुँदाखेरि उहाँले समेत त्यो विषयमा डिल गर्नुभएको छ होइन, उहाँले समेत त्यो विषयको डिल कसले गर्यो भन्दा पनि त्यो तपाईँ ठिक ठाउँमा उहाँ ठिक ठाउँमा आउनुभयो कि महराको आज मात्रै यही विषयवस्तुमा उहाँको औपचारिक भर्सन आइराखेको छ, डिल मैले गरेको हो, सम्झौता मैले गरेको होइन, तर जति बेला यसलाई चाहिँ यो शुद्ध विकासभन्दा बाहिरतिरबाट चाहिँ यो विषयवस्तु प्रवेश गर्न थाल्यो त्यसपछि मैले यसलाई रोक्ने कोसिस गरेको हो भन्ने कुरो त औपचारिक भर्सन आएकै छ है एकातिरबाट। दोस्रोतिर उहाँहरूले भनेको विषयवस्तु चाहिँ राष्ट्रियताको बारेमा बोल्ने चाहिँ सबै बुद्धि नभएका हुन् भन्ने विषयवस्तु चाहिँ त्यो गैर जिम्मेवार हुन्छ होइन, बिल्कुल त्यस्तो होइन, त्यस्तो गैर जिम्मेवार हुन्छ, मैले त्यस्तो भने होइन, नै तपाईँको भनाइले बाँकी यही नभए पनि सारमा आशय त्यही आउँछ, अब त्यसो होइन, त्यसो गर्नु हुँदैन, किनभने राष्ट्रियतामा जसले एक थोपा पसिना बगाउँछ त्यसलाई चाहिँ सलाम गर्नुपर्छ सबैले है। दोस्रो विषयवस्तु, तेस्रो विषयवस्तु, यो आइपिएसको नयाँ साझेदारी सदस्यको रूपमा श्रीलङ्का र नेपाल प्रवेश भए भनेर त 2018 रिपोर्टले सार्वजनिक गरेको छ चाहिँ भने सदस्य त्यसका चाहिँ सदस्य राष्ट्र भनेको अर्काले प्रवेश गरे भन्ने बित्तिकै प्रवेश त भए हुँदैन होला नि त फेरि होइन, उसले स्वागत गरेको छ, उसले स्वागत गर्नु स्वागत गर्नु एउटा कोड होला, तर हामी हाम्रो सरकारले मान्छेलाई स्वागत कसरी गर्छ होइन, हाम्रो सरकारले एउटा दृष्टान्त के मात्र राख्न चाहन्छु भने अमेरिका कहाँ कहाँ प्रवेश गरेर त्यसका आज दुनियाँमा परिणामहरू के भएको छन् भनेर हेर्नुपर्छ नेपालको चाहिँ, नेपालले चाहिँ नेपाल जस्ता जो भू राजनीति अवस्थामा छन् र आन्तरिक हिसाबले कमजोर छन् यस्ता देशहरूले अमेरिका कहाँ कहाँ पुस्यो र त्यसको परिणाम के आयो भनेर हेर्नुपर्छ। पहिले हेर्नुहोस् तपाईँ चिली हेर्नुहोस् निकाल्नु, अमेरिका पश्चात छैन र नेपाल हजुर अहिले छैन र अमेरिकाको यहाँ केही नै नै पस्ने प्रक्रिया त त्यसको चाहिँ होला नि त होइन,
अहिले पनि त सधैँ छैन अमेरिकाको हैन त्यो मात्र मात्र मात्रको कुरा मात्र हैन एमसीसी सँगै जोडेर अमेरिका यहाँ आउन लाग्यो भन्नु भन्दा नि मात्र हैन तर यो विस्तारित रूप त हैन मैले अघि पनि भने नि एमसीसी 2004 बाट सुरु भएपछि हामी अब यो प्रश्नको जवाफ नदिएसम्म त अगाडि जादैन नि त 2004 बाट सुरु भए यता उसले जति मुलुकमा लगानी गर्यो हैन त्यहाँ कहाँ चाहिँ सैन्य हस्तक्षेप भयो त त्यो कुनै एउटा एक्जाम्पल त लिएर आउनु पर्यो सैन्य रणनीति छ सैन्य रणनीति भनेर चिच्याएको चिच्याइ गर्ने तर यो अहिलेसम्म चाहिँ यहाँ यतिवटा मुलुकमा लगानी गरेको मुलुकहरूमा 30 मुलुकहरूमा लगानी गर्यो यो फलना मुलुकमा चाहिँ अमेरिकाले सेना लगेर राख्यो भनेर भन्नु पऱ्यो नि सैनिक हस्तक्षेप भयो भनेर भन्नु पऱ्यो नि एउटा उदाहरण त देखाउनु पऱ्यो अनि फोर्सी गर्ने हामीले इमेजिनेसन गरेको कुरा चाहिँ हाम्रो इतिहासले पुष्टि गर्ने कुरा भयो किनभने देखिया छ ऊ त्यहाँ यस्तो भएछ भन्ने कुरा हुन्छ अब अहिलेसम्म उसले लगानी गरेका मुलुकहरूमा सैन्य हस्तक्षेप भएको पनि छैन अब हामी कहाँ यहाँ चाहिँ अब लगानी गर्न आयो अब यसले त सैन्य हस्तक्षेप निम्ति आयो अमेरिका जस्तो देशले नेपाल जस्तो देशले सैन्य हस्तक्षेपै गरिरहनु परेन नि होइन अब बिल्कुल यहाँ हस्तक्षेप गर्ने अरू अवयवहरू छँदैछ होइन अब इन्डो पेसिफिकलाई अब हामीले सैन्य रणनीति यसको चाहिँ अमेरिकाको सैन्य रणनीति भन्ने हो भने अब ठिकै छ उसको कुरा त्यो होला अब त्यसो भने बिआरआईलाई पनि ठ्याक्कै आउँदै थिएन एमसिसी माथि प्रश्न उठाइरहेका छौँ तर बिआरआईलाई होइन अब त्यहाँ सैन्य रणनीति छैन उसले सोच्या छैन भन्ने कुरामा चाहिँ हामी प्रवेश गरेनौँ हार्दिकको रूपमा स्वागत गरिदियौँ मेरो विचारमा आर्थिक सहयोग जुनसुकै मुलुकबाट लिँदाखेरि पनि हाम्रो या अरू गतिविधि गर्दा पनि हाम्रो स्वतन्त्र परराष्ट्र नीतिभित्रैबाट गर्नुपर्छ त्यहाँभन्दा दायाँ बायाँबाट चाहे छिमेकी मुलुक हुन् चाहे अरू टाढाका चाहिँ छिमेकी देशहरू हुन् त्योभन्दा दायाँ बायाँ गर्नु हुँदैन है वामपन्थीहरूले गर्ने पनि त्यही हो हाम्रो जस्ता मुलुकहरू जहाँ छ जुन अवस्थामा छ तपाईँले जाने यो असंलग्न परराष्ट्र नीति अन्तर्गतै चाहे बिआरआई होस् चाहे एमसिसी होस् चाहे अरू दात्री निकाय र मुलुकहरूले दिने सहयोगको कुराकानी होस् मात्रै यति हो कि हामीले हेर्दाखेरि इतिहासबाट अध्ययन गरेर एउटा शिक्षा लिने हो जरुर त्यसले आजको धारणा बनाउनका निम्ति हामीलाई सपोर्ट गर्छ इतिहासका घटनाहरूलाई शिक्षा लिने कुरो त्यसपछि सम्भावित घटनाहरूको बारेमा दीर्घकालीन दृष्टिकोण निर्माण गर्ने हो यो दुईवटा विषयवस्तुसँगै जोडिन्छ इतिहासका घटनाहरू त्योबाट लिने शिक्षा दीर्घकालीन हिसाबले यसको के प्रभाव पर्ला हाम्रा जस्ता मुलुकहरूलाई भनेर यसको चाहिँ प्रक्षेपण गर्ने र एउटा चाहिँ सकेसम्म अहिले भइरहेको प्रक्षेपण चाहिँ अति अतिरञ्जित मनोगतवादी भयो कि भन्ने कोणबाट पनि त प्रश्न आइरहेको छ नि होइन ठिक छ बिआरआई बिना शर्त उसले जे शर्त चाहिँ लाग्छ त्यो स्वीकार गर्नुपर्छ भन्ने पक्षमा व्यक्तिगत हिसाबले म छैन र नेपाल सरकार हुनु हुँदैन त्यसै गरी एमसिसीको बारेमा पनि त्यही हो तर दृष्टान्त फरक छ नि त दृष्टान्त के फरक छ भने संसारमा आज 172 होइन जम्मा 72 देशहरूमा अमेरिकी सेनाको भौतिक उपस्थिति छ चिनको कतिवटा देशमा छ क्वेसन त्यसरी आउँछ नि है तपाईँको चाहिँ दक्षिण अमेरिकी देशहरू मध्यपूर्वी देशहरू कोरिया र चाहिँ भियतनाममा चाहिँ अब अमेरिकाले चाहिँ उपद्रव मचाएमा चाहन् यसको अर्थ अमेरिकाको इतिहासले हामीलाई तर्साइरहेको तर्साउँ त नि किन तर्साउँ इतिहासको शिक्षा भने त्यही हो नि होइन इतिहासको भने होइन गुरुजी तपाईँ एउटा देशको भ्रमण गर्दै गरेको चाहिँ एउटा देशको चाहिँ सेनापतिलाई चाहिँ ड्रोन आक्रमण गरेर हत्या गरिदिन्छ अनि त्यो कुरो चाहिँ अमेरिकाको प्रजातन्त्र भनेर स्वीकार गर्न सकिन्छ उसले भनेको छ नि बल प्रयोगबाट शान्ति स्थापना गर्ने भनेको छ बाई फोर्स शान्ति स्थापना गर्ने भनेको छ अनि यो चिजलाई केन्द्रमा राखेर अनि हामीले चाहिँ हाम्रो देशको चाहिँ भविष्य हाम्रो देशको विकास ऊ त्यो देशले दिने सहयोग अनि हामीले हेर्नु पर्दैन अब यहाँ प्रश्न के छ अब प्रश्न के छ भने हेर्नुहोस् है अब अमेरिकाले अब नेपालमा चाहिँ सैन्य चाहिँ फौजले हस्तक्षेप गर्न सक्छ भन्ने जुन कोणबाट कुरा आइराखेको छ अब यसलाई विशुद्ध यो प्रोजेक्टभन्दा अलिकति बाहिर गएर यसलाई एनालाइसिस गर्ने हो भने अलिक थोरै समय अब 22 लाख सेना उत्तरतिर छ अर्को 22 लाख सेना दक्षिणतिर छ पपुलेसन 33% पपुलेसन दुनियाँको 33% पपुलेसन हाम्रो लेफ्ट एन्ड राइटमा छ हो कि यो बिचमा अमेरिकी सेना आउने भनेको यो नेपाललाई के हुन्छ त्यो कुरा एकछिन बिर्सिदिउँ होइन यो सबभन्दा पहिलो थ्रेट भनेको त चाइना र इन्डियालाई हुने हो किनभने उनीहरू के शक्ति राष्ट्रको दौडमा हिँडेका राष्ट्रहरू हुन् भने सबभन्दा पहिले त प्रतिवाद त यी दुईवटा राष्ट्रहरूबाट हुने हो भोलि यिनको यी दुईवटाको इन चिन र भारतको अलायन्स बन्ने हो अमेरिकाको विरुद्ध अगर अमेरिका यहाँभित्र आउँछ भने भन्छ कि भन्दैन त्यो पनि कुरा कल्पना भयो होइन अब सबै कल्पनाकै कुरा भइराखेको छ यहाँ कल्पनाको कुरा भने अब कल्पनाकै कुरा गरौँ त्यसो हो भने यहाँ त यो दुईवटा मुलुकको अलायन्स बन्यो भने त्यो दुनियाँको कुनै पनि ताकतले यहाँ केही पनि गर्न सक्दैन यसको अर्थ अब अन्तिममा छु म
अति संक्षिप्त में एमसीसी कसरी सच्याउन सकिन्छ त गत महीना हाम्रो पार्टी को थाई कमिटी को बैठक ले वस्तुगत निर्णय गरेको छ दोधारे निर्णय भन्नु वस्तुगत भन्छु मैले त्यसलाई सैन्य रणनीति अंतर्गत हो कि होइन अध्ययन गर्ने हो भने अगाडि नै बढाउने होइन भने अगाडि बढाउने होइन भने यसका प्रबन्धहरू सच्याएर अगाडि बढाउने यसको सोलुसन त्यही हो सचिन्छ सच्याउनु पर्छ तर तपाईकै पार्टीका नेताहरू हो सच्ची हैन हाम्रो मलाई थाहा छ मैले अघि नै पनि भने वामपन्थी पार्टीकै नेताहरू यो एमसीसी भित्राउनको निम्ति यरी मरिहत्य किन गरेका होला भनेर तपाईको प्रश्न मैले किन भनेको यसो भने वामपन्थी विकासको मॉडल हामीले सार्वजनिक गरेनौ भने यस्ता विकास निर्माणहरू मुठ्ठीभर मान्छेहरूको चाहिँ लुटपाट अन्तिममा गुरुजी यसका केही विवादित बुदाहरू सच्याउने रूपमा जसरी बहस भइरहेको छ नि त्यो सम्भावना देख्नुहुन्छ अति संक्षिप्त केही सेकेन्डमा जवाफ अनि टेक्निकल हिसाबले अब मैले हेर्दाखेरि यहाँ अब एकदमै आपत्ति मान्नुपर्ने बुदाहरू मैले केही पनि देखेको छैन हो कि यो एज इट इज हामीले अब इम्प्लिमेन्टेसनमा जाँदाखेरि हामीलाई खासै समस्या हुन्छ जस्तो मलाई लाग्दैन हस् समय र संवादका लागि यहाँहरू दुबईलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकहरू द डिबेटमा एमसिसी कम्प्याक्टका बारेमा छलफल गऱ्यौँ र यसका विवादित केही बुदाहरूलाई उठाउने प्रयास गऱ्यौँ आजलाई द डिबेटको निर्धारित समय सकिएको छ अर्को श्रृङ्खलामा अर्को खास विषयमा खास पात्रसहित उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते